नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। प्राकृतिक उपचार पद्धतिमा बिरामीको आकर्षण बढ्दै। पूर्वी नवलपरासी स्थित प्राकृतिक चिकित्सालयद्वारा ठप्प भएको सेवा पुनः सुचारू। सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा। उत्पादित वस्तुले बजार पाउने स्थानीयको अपेक्षा। पश्चिम नवलपरासीका युवा च्याउ खेतीतर्फ आकर्षित। च्याउ उत्पादन गरी मनग्गे आमदानी गर्दै। र सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीका राजन रोकायालाई निर्धारित दूरी 2 घण्टा 28 मिनट 56 सेकेन्डमा पूरा। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशको पूर्वी नवलपरासीमा प्राकृतिक चिकित्सालयद्वारा उपचार सेवा पुनः सुचारू गरेको सम्बन्धी प्रसंगबाट। एलोपेथिक उपचारले प्राकृतिक उपचार पद्धतिलाई ओझेलमा पारे पनि विश्वास भने कायमै छ। उपचार गर्दै गर्दा हैरान भएका र जीवनप्रति निराश भएकाहरूलाई आशाको केन्द्र बनेको छ पूर्वी नवलपरासीमा रहेको प्राकृतिक चिकित्सालय। देवचुली नगरपालिका 16 मा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको करिब 9 महिनापछि आफ्नो सेवा सुरु गर्न थालेको छ। नियमित चेक जाँच र उपचारमा रहेका बिरामीहरूलाई मध्यनजर गर्दै फागुन 1 गतेदेखि प्राकृतिक उपचार पद्धति अनुसारको सेवा सञ्चालन गरेको छ। पूर्वको हिलेदेखि पश्चिमको बझाङसम्मका करिब 80 जना उपचाररत बिरामीहरूलाई कोरोनाको संक्रमण र जोखिमलाई मध्यनजर गर्दै लकडाउन अगावै घर पठाइएको थियो। लकडाउन पछि 450 शैय्याको क्वारेन्टाइनबाट सुरुवातमा सेवा सुरु गरिएको अस्पतालमा कोरोनाको संक्रमण दर बढ्दै गएपछि जेठ महिनाबाट अस्थायी कोभिड अस्पताल सञ्चालन गरिएको थियो। 10 वर्षदेखि प्राकृतिक उपचार पद्धति मार्फत उपचार गर्दै आएको अस्पतालमा देशका विभिन्न ठाउँबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। लामो समयदेखि फलोअपका लागि आउन नपाएका बिरामीहरू भने अस्पतालको सेवा पर्खेर बसेका छन्। प्रत्येक महिनाको 1 हप्ता भन्दा बढीमा सधैँ आउने कन्टिन्युस गर्दा 15 दिन 10 दिन कहिले मिनिमम त्यसरी आउँथे। आउँदाखेरि हामी लास्ट भयो। अनि त्यहाँ यहाँ नआएपछि सन्तोषै नहुने, शरीरलाई पनि धेरै आनन्द आउने अनि मलाई फुर्ती पनि आउन थाल्यो। त्यो गर्दै गर्दाखेरि तातो पानी चिसो पानी यी सबै माटो पोटली गर्दाखेरि एकदम शरीर एकदम ठिक नसा हुँदो रहेछ। अनि त्यहाँबाट आनन्द आउने सब मेरो रोगै हरायो। पोखरामा थियो यो हस्पिटल। पोखरामा गएर म 15 दिनसम्म उपचार लिएँ। मलाई एकदम आनन्द आयो। एकदमै मेरो घाँटीको सबै एलर्जी नै गयो। मलाई एकदम सन्चो भयो। त्यसले गर्दा म 1 वर्षसम्म त मैले केही खान नै हुन्थेन। त्योभन्दा पहिला 1 वर्ष खान नै हुन्थेन। म सुकेर यस्तै भइसकेको थिएँ। तर त्यो भित्र चाहिँ मलाई ग्ल्यान्ड आएको रहेछ कि ठुल्ठुलै। अनि तर मैले 1 महिना 15 दिन चाहिँ सधैँ लिने गर्थेँ। तर मलाई ग्यास्ट्रिक थियो होइन। ग्यास्ट्रिकमा नि मैले उपचार लिँदा एकदम ठिक हुन्छ। यस्तै अस्पतालमा औषधि शल्यक्रिया बिना नै पृथ्वी जल अग्नि वायुको प्रयोग गरी उपचार गरिन्छ। करिब 10 बिघा क्षेत्रफलमा रहेको चिकित्सालयमा बिरामीको लागि आवश्यक खाना त्यही उत्पादन गर्ने गरिन्छ। जमरा अर्गानिक खेतीसँगै गाई समेत पालन गरिएको छ। अस्पतालमा आवाससहित बिरामीहरूलाई जीवनशैली सिकाउँदै रोग अनुसारको प्राकृतिक रूपमा उपचार गर्ने गरिन्छ। 11-12 महिना हस्पिटल नचल्दाखेरि सबैभन्दा बढी प्रेसर चाहिने हामीलाई के भयो भन्दा पुराना जो सेवा लिइरहनु हुने बिरामी र त्योभन्दा पनि जो पहिला उपचार लिएर फेरि वार्षिक रूपमा रिपिट गर्न सर्भिसिङको रूपमा आउन चाहने बिरामीहरूको फोनको प्रेसरले नै हामीलाई एकदमै गाह्रो भयो। र हामीकोमा अहिलेसम्म बिरामीहरू मलाई लाग्छ 1-2 दिनभित्रै सञ्चालनको 1-2 दिनभित्रै हाम्रो क्षमता अहिले बिरामी राख्न सक्ने छैन। खासमा 250 भन्दा बढी हामी राख्न सक्छौँ। तर उपचार युनिट साङ्ग्रो भएर हामीले 100 पेसेन्टलाई राख्ने हो। चिकित्सालयमा 250 जना बिरामीको उपचार गर्ने क्षमता छ। तर उपचार गराउने युनिट कम हुँदा 100 जनाले उपचार पाउँदै आएका छन्। आगामी दिनमा उपचार युनिटसँगै योग र प्राकृतिक सम्बन्धी मेडिकल कलेज नै सञ्चालन गर्ने योजना रहेको अस्पतालले जनाएको छ।
पूर्वी नवलपरासीबाट भीम भूषालको रिपोर्ट। अब लागौं प्रदेश 2 को बारामा कान्तिदेवी कुशवाहाको हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको सम्बन्धी प्रसंगतर्फ। बाराको महागढीमाई नगरपालिका 1 निवासी 48 वर्षीय कान्तिदेवी कुशवाहाको हत्याको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले हत्या गरेको आरोपमा महागढीमाई नगरपालिका 1 निवासी 42 वर्षीय लालबाबु प्रसाद कुशवाहा र 48 वर्षीय धनेश्वर देवी कुशवाहालाई सार्वजनिक गरेको हो। मृतक परिवारको परिवार र छिमेकी धनेश्वर बीचका सम्बन्धी विवाद व्यक्तिगत रिसिभी रहेको अनुसन्धानबाट खुलेको पत्रकार सम्मेलन गरी प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा फेला परेको रातो गम्छा र औँठी अभियुक्त लालबाबुले आफ्नो भएको स्वीकार गरेको र प्रविधिको प्रयोग गरी पुष्टि समेत भएको प्रहरीले जनाएको छ। चोट लागेको त्यस्तो अवस्थामा हामीले मृतक लास देखेका थियौँ र बिहानै हामीले कुकुर पनि मगायौँ र बिहान फेरि हामीले अनुसन्धान गर्दाखेरि एउटा रातो गम्छा र औँठी पनि भेट्यौँ, जो चाहिँ असाध्यै हामीलाई सहायक सिद्ध हुन सक्थ्यो। घटनाको अनुसन्धान गर्नको लागि त असाध्यै सहायक सिद्ध हुन्थ्यो र त्यति मात्रै नभएर घटनाको गम्भीर्यतालाई मनन गर्दै हाम्रो डिएसपी साहब गौतम मिश्र साहबको कमान्डमा हामीले 9 सदस्यीय तुरुन्त अनुसन्धान टोली नै गठन गरेका थियौँ र त्यो अनुसन्धान टोलीमा हाम्रो विविध किसिमको विषयमा विज्ञ टोलीहरूलाई समेत सामेल गरिएको थियो। कान्तिको हत्या गर्दा काठको चिरपट, ढुङ्गा, सुप्चो भएको वस्तुको प्रयोग गरिएको अनुसन्धानबाट देखाएको प्रहरीले जनाएको छ। घटनाको दोषी पत्ता लगाउन धनुषाबाट तालिम प्राप्त कुकुरसहित विशेषज्ञ प्रहरी टोली परिचालन गरिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं प्रदेश 1 को सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा भएको सम्बन्धी समाचारतर्फ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको खहरे र ठाडे खोलामा मोटरेबल पुल सञ्चालन भएपछि स्थानीयलाई आवाज जावतमा सहज भएको छ। सोलुखुम्बुको नेचा र सल्यान जोड्ने खहरे खोलामा मोटरेबल पुल बनेपछि सदरमुकाम र राजधानी काठमाडौँसम्म कष्टकर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। पुल निर्माणपछि वर्षौंदेखिको 12 महिना सिधा मोटर चढेर गन्तव्यमा जाने नेचा सल्यानवासीको सपना पूरा भएको हो। केही वर्ष अघि ट्र्याक खोलिएको तिङलाको रमितेदेखि सल्यान हुँदै नेचासम्म जाने कच्ची सडक खण्डमा पर्ने सल्यान र नेचाको बीचको खहरे खोलामा पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको हो। हामीलाई धेरै सहज भएको छ। अब अघिपछि जेठ असार भल बाढीको बेला असहजता हुन्थ्यो, अहिले सहज भएको छ। प्राय गाडीहरू पनि यही बाटो हिँडिरहेको छ। स्थानीय सरकारलाई यस्तै पुनर्निर्माणका कामहरू चाहिँ भइरहन्, बाँकी नरहन्, राम्रो कामहरू होस्। 2074 सालदेखि काम सुरु गरेको मोटरेबल पुल 4 पटक म्याद थप गरेर सम्पन्न भएको हो। 24 मिटर लम्बाई र 5.5 मिटर चौडाईको पुल निर्माणका लागि 4,66,19,000 मा एडी बिल्डर्सले जिम्मा लिएको थियो। कोरोना कहरका कारण काम प्रभावित भएको भन्दै चौथो पटक 2077 असारसम्म पुनः 3 महिना म्याद थप गरी पुल निर्माण सम्पन्न भएको हो। त्यस्तै सल्यानको ठाडो खोलामा पनि एडी बिल्डर्सले पुल निर्माण गरेको छ। 23 करोड 58 लाखको लागतमा चौथो पटक म्याद थप गरी पुल निर्माण गरिएको हो। पुल निर्माणपछि दैनिक दर्जनौं सवारी साधनलाई आवागमनमा सहज भएको छ। अहिले धेरै सहज छ। पहिला पुल नहुँदाखेरि चाहिँ गाडीहरू त्यहाँबाट तर्न सक्दैन थियो, हामी वारीको वारी पारीको पारी बस्नु पर्थ्यो। अहिले चाहिँ धेरै पुल बनेपछि चाहिँ अहिले ढुक्कले चलिरहेछ गाडीहरू। पहिला अब त्यहाँ खोलाबाट तर्नु पर्दाखेरि बर्खामा त साह्रै गाह्रो थियो, गाडी अब पुरै डुबारै तार्नु पर्थ्यो। अब गाडी तर्न सकेन भने जेसीबीले तान्ने, ट्र्याक्टरले तान्ने गर्नु पर्थ्यो। त्यो खोलामा डुबेर धेरै गाडीहरूको इन्जिन नै गयो, धेरै समस्या थियो। बर्खामा त साह्रै समस्या थियो, अहिले त आनन्द भएको छ। पुल निर्माणपछि वर्षाको समयमा पनि यातायात सञ्चालनमा सहज हुने भन्दै स्थानीय हर्षित भएका छन्। पुल निर्माणले स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने भन्दै किसान खुसी भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि दिपेन्द्र पराजुली, सोलुखुम्बु। अब लागौं प्रदेश
लुम्बिनी प्रदेशको दाङमा दुर्घटना न्यूनीकरणका लागि तुलसीपुरमा डमी ट्राफिक प्रहरी राखिएको सम्बन्धी प्रसङ्गतर्फ बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि दाङको तुलसीपुरमा डमी ट्राफिक प्रहरी राखिएको छ। ट्राफिक नियमको पालना गरौं लेखेको फ्ले कार्ड समातेर उभिएको ट्राफिक प्रहरी जस्तै देखिने गरी तुलसीपुरको 3 स्थानमा डमी ट्राफिक प्रहरी राखिएको हो। तुलसीपुरको वीरेन्द्र चोक बस पार्क जाने पिपल बोट र बाहिनी चोकमा राखिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। झट्ट टाढाबाट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकाले सवारी चालकले गाडीको गति कम गर्ने र सर्वसाधारणले पनि ट्राफिकको नियम पालना गर्दा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। डमी ट्राफिकले जनशक्ति अभावलाई समेत केही हदसम्म टार्ने भएकाले पछिल्लो समय डमी उपयोगी मानिँदै आएको छ। ट्राफिकको जनशक्ति कम भएर सबै ठाउँमा ट्राफिक म्यानेजमेन्ट गर्न नसक्ने अवस्था भएको कारणले गर्दा केही हदसम्म न्यूनीकरण तथा नियन्त्रण होस् भन्ने चाहनाले कम्तीमा एउटा डमी त्यहाँ राख्दाखेरि बेलुकी मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन है भन्ने एउटा फिलिङ्स पनि आओस्। एउटा डमीले म गलत तरिकाले चाहिँ मैले सवारी साधन चलाइरहेको छु है भन्ने एउटा मान्छेको दिमागमा पनि त्यो सकारात्मक हिसाबले जाओस् र अलिकति झस्केर भए पनि केही न केही कानुनी कुराहरूको परिपालना गरोस् भन्ने सोचमा हामीले यो गरेका छौँ। तुलसीपुर बजारमा डमी प्रहरी राखिएपछि केही हदसम्म सहयोग मिल्ने ट्राफिक प्रहरीको भनाइ छ। बजारमा ट्राफिक डमीहरू राखेपछि सवारी चालकहरू सचेत हुने यातायात व्यवसायीहरूको भनाइ छ, जसका कारण दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीका युवा च्याउ खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। युवाहरूले वैदेशिक रोजगारीको विकल्प नदेखिरहेको अवस्थामा पश्चिम नवलपरासीका एक युवा भने कृषिमै आत्मनिर्भर बनेका छन्। सुस्ता गाउँपालिकाका युवाले नमुना कृषि फार्म सञ्चालन गरी मनग्गी आमदानी गर्दै आएका छन्। युवाले च्याउ फार्मबाट च्याउ उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। सुस्ता गाउँपालिकाको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट आर्थिक सहयोग पाएपछि युवाहरू थप उत्साहित भएका छन्। युवाले च्याउबाट बन्ने अचार पाउडरदेखि लिएर बृहत उद्योगका रूपमा विकास गरी बजारीकरण गर्ने लक्ष्य रहेको बताएका छन्। बृहत उद्योगको रूपमा अन्ततगत यसबाट पोस्ट हार्भेस्ट भन्छ, च्याउबाट उत्पादित अचारदेखि लिएर पाउडरहरूदेखि लिएर विभिन्न च्याउबाट उत्पादित सामग्रीहरू नै बनाएर त्यसको मार्केटिङ गर्ने हाम्रो लक्ष्य छ। च्याउ खेती गर्दा आफू मात्र नभई परिवार तथा युवाहरूलाई समेत रोजगारी दिँदै आएको उनको भनाइरहेको छ। अन्तमा गण्डकी प्रदेशको पोखरामा सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको उपाधि आर्मीका राजनले प्राप्त गरेको सम्बन्धी समाचारतर्फ लागौं। त्रिभुवन आर्मी क्लबका राजन रोकायाले 15औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको उपाधि जितेका छन्। पोखरा रङ्गशालामा आज भएको दौडमा आर्मीकै ज्ञानप्रसाद भट्टराईलाई पछि पार्दै राजन च्याम्पियन बनेका हुन्। राजनले निर्धारित दूरी 2 घण्टा 28 मिनट 56 सेकेन्डमा पूरा गरे। दोस्रो भएका ज्ञानले 2 घण्टा 33 मिनट 48 सेकेन्डको समय निकाले। तेस्रो भएका आर्मीका देवराज बस्नेतले 2 घण्टा 42 मिनट 33 सेकेन्डमा पूरा गरे भने उपाधिसँगै राजनले 2 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। यस्तो दोस्रो भएका ज्ञानले 1 लाख प्राप्त गर्दा तेस्रो भएका देवले 75,000 प्राप्त गरे। महिला हाफ म्याराथनको उपाधि पुलिस क्लबकी राजपुरा प्रसाईले जितिन्। उनले 1 घण्टा 27 मिनट 8 सेकेन्डको समय निकालिन्। जुम्लाकी राममाया बुढाले 1 घण्टा 30 मिनट 44 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। तेस्रो भएकी एपीएफकी वृन्दा श्रेष्ठले 1 घण्टा 31 मिनट 13 सेकेन्डको समय निकालिन्। पुलिसकी रेखा विष्ट 1 घण्टा 36 मिनट 14 सेकेन्ड सहित चौथो भइन्। महिला हाफ म्याराथनमा पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान हासिल गर्ने खेलाडीले क्रमशः नगद 1,75,050 र 15,000 रुपैयाँ प्राप्त गरेका छन्। भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको दौड पोखरा रङ्गशालाबाट सुरु भएर छोरे पाटन लेक साइड बगर हुँदै पुनः पोखरा रङ्गशालामा पुगेर सकिएको थियो। कोरोना महामारीका कारण यस वर्ष विदेशी खेलाडीले भने प्रतियोगितामा सहभागिता जनाएका थिएनन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्राकृतिक उपचार पद्धतिमा बिरामीको आकर्षण बढ्दै पूर्वी नवलपरासी स्थित प्राकृतिक चिकित्सालयद्वारा ठप्प भएको सेवा पुनः सुचारू। सोलुखुम्बुका खोलाहरूमा मोटरेबल पुल निर्माण भएपछि यातायात सेवामा सुविधा, उत्पादित वस्तुले बजार पाउने स्थानीयको अपेक्षा। पश्चिम नवलपरासीका युवा च्याउ खेतीतर्फ आकर्षित, च्याउ उत्पादन गरी मनग्गे आमदानी गर्दै। र सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीका राजन रोकायालाई निर्धारित दूरी 2 घण्टा 28 मिनेट 56 सेकेन्डमा पूरा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।